भन्यो भने फेरि बोका व्रत कुरा गर्छ साले पागल बोका भन्छन् अब खसीहरूलाई के भन्ने थाहा पाए भए त गोली हान्थ्यो होला लिएर के लिएर आउँथ्यो होला म होइन यहाँ गरेको र अब यो घरमा गरे र विभिन्न ठाउँमा पो त्यो त तिमी त रन्डै हो भन्छ अब हो नै म रन्डै हुँ अब रन्डा त रन्डा मैले पैसा तिरेर गरेँ भए रन्डा होला पैसा दिएर म वेशवृत्ति गरेँ होइन मैला मैला बस्नु हुन्छ भने त्यो चाहिँ गे हो होइन समलिङ्गी हो त्यो त अति नै धेरै थोरै हुन्छ आइएम नट द्याट मान म त्यो होइन है नानी हो यो सले माधवचोत बुढा भनेर चाहिँ रिस उठ्छ विशेष गरेर केटाहरूलाई गर्नु के मेरो साथी हो अवस्था त यस्तै नै छ जसले बोकाको विरोध गर्छ त्यो खसी नै हो अब गोली आउँछ एकछिनपछि भनेपछि गोली आएपछि मजा आउँछ ओहो कता कता सेक्स गर्दाखेरि सन्तानकै याद आउँछ कि छोरा होस् छोरी होस् भनेर होइन जेसुकै होस् पनि भन्छ नि त्यस कारण त भगवान्को वरदान भनेर त्यो जबरजस्ती भनेको र जेसुकै होस् भनेर भन्दैखेरि शिक्षा नहुँदाखेरि फटाफट बदमास म जस्तो बोका जन्मेको हो ये आविष्कार भएर अहिले दिनमा मान्छे 7 अरबमा कम्तीमा 5 अरब चाहिने सेक्सुअली एक्टिभ छन् यौन योग्य 1 अरब मान्छेले यसैमा सेक्स गर्छन् A complete bundle of art, information and entertainment. NKTV. जुन तपाईँले 1000 जनासँग गरे भन्नु धेरै जनासँग नि त्यो उहाँले के अवरोध गर्नुभयो कि भएन थाहा पाए भए त गोली हान्थ्यो होला लिएर के लिएर आउँथ्यो होला म होइन यहाँ गरेको र अब यो घरमा गरे र विभिन्न ठाउँमा पो त्यो त जहाँ जहाँ घुमिसक्यो भेट्यो अब सेकेन्डमै भेट्ने बित्तिकै ओहो मलाई त कस्तो राम्रो लाग्यो भन्ने बित्तिकै हो मलाई पनि राम्रो लाग्यो ल नि त अब राम्रो राम्रोको कुरा गरौँ भन्दा त्यो कुरा त के त एकैछिनमा जहाँ जस्तो सुकै पसलदेखि अफिसदेखि कहाँ कहाँ त्यो त के सम कथा बताएर त्यो त कथैको कुरा होइन पछि थाहा पाउँदा चाहिँ केही भन्नु भएन अहिले त थाहा छ नि उसलाई होइन अब रिसाउँदाखेरि किन त्यसो भनेको तिमी त रन्डै हो भन्छ अब हो नै म रन्डै हुँ अब रन्डा त रन्डा मैले पैसा तिरेर गरेँ भए रन्डा होला पैसा दिएर म वेशवृत्ति गरेँ होइन तिमी बेसेको भन्छ भने होइन अब मैले त्यस्तो वेशवृत्ति गरे होइन मन मिलेर हो गरिसकेँ गएँ अब तिमीले गर्यो गरेन म सोध्दै सोद्धिनँ गऱ्यो होला राम्रै होला गरेन होला ठिकै छ तिम्रो आफ्नै विचार उसको आफ्नो स्वतन्त्रता हो नि हरेक मान्छे मैले भने मानव संसारमा 1 नम्बर कुरा के हो भनेर भने स्वतन्त्रता मैले राजा नमान्ने कारण के भने उनले अधीनमा राख्छन् कम्युनिस्ट नमान्ने कारण उनीहरूले अधीनमा राख्नु खोज्छन् ती कुरा सबै जतिसुकै भाँड भैलो होस् न हरेक मान्छे स्वतन्त्र भयो भने त्यो ठाउँ त्यो समाज भयङ्कर प्रगति गर्छ किनभने हरेक कुरा सृजनशील हुन्छ नि स्वतन्त्र भएपछि सोध्छ गर्छ म केही गर्छु भने क्रियाशील भइरहन्छ न केही नगरी बस्नै सक्दैन मान्छे त्यस कारणले म त भन्छु आफ्नो आफ्नो स्वतन्त्रता हो तर महिला पुरुष चाहिँ प्रकृतिको उपजमा के भने एक त सेक्सकै लाग्यो उमेर पुगेपछि महिला र पुरुष न म चाहिँदै चाहिँदैन भन्ने चाहिँ त्यो हर्मोन नभएर हो 99.99 चाहिँ महिला बिना पुरुष पुरुष बिना महिला बस्नै सक्दैन तपाईँले पुरुष बिना लु महिला महिला बस्नु हुन्छ भने त्यो चाहिँ गे हो होइन समलिङ्गी हो त्यो त अति नै धेरै थोरै हुन्छ अति नै धेरै 99.99 त महिला बिना पुरुष पुरुष बिना महिला रहनै सक्दैन त्यस कारणले मैले भन्छु सेक्सको लागि हो पहिला त्यो आकर्षणीय हर्मोनकै कुरा हो के त्यसपछि सन्तान त जन्मिन्छ जन्मिन्छ मन लाग्छ कता कता सेक्स गर्दाखेरि सन्तानकै याद आउँछ कि छोरा होस् छोरी होस् भनेर होइन जेसुकै होस् पनि भन्छ नि त्यस कारण त भगवान्को वरदान भनेर त्यो जबरजस्ती भनेको र जेसुकै होस् भनेर भन्दैखेरि शिक्षा नहुँदाखेरि फटाफट बदमास म जस्तो बोका जन्मेको हो हुँदै हुँदैन त्यस्तो जन्मिनु त्यस कारणले अर्को कुरा साथी अब मेरो श्रीमती अहिले सबैभन्दा बेस्ट साथी गनगन गर्छ त नि तर म पनि त गर्छु अनि उसले गनगन नगरेकन त मलाई होइन आज के भयो निकै तिमी त पटक्कै त्यहाँ आउँदै आएको छैन उताबाट गोली आएकै छैन भन्छ के हाँसे अब गोली आउँछ एकछिनपछि भनेपछि गोली आएपछि मजा आउँछ ओहो लु मासु भात पनि आएछ गोली पनि आएछ खाऊ केटा हो केटा भन्छु म ए जिन्दगीको यो गतिशीलता के रमाइलोपन तर
महिला पुरुष भनेको केवल साथी, के अरे सेक्स, सन्तान र साथी हो। यो सबैभन्दा सृष्टिको सबैभन्दा आनन्दको एउटा चाहिँ के भन्छ यो चाहिँ माध्यम हो। म त एकदमै धन्य छु, मैले बुझेको त्यो फ्रायडले चाहिँ यौनका कुराहरू गरेर आनन्द लिनु पनि यौन मनोविज्ञानभित्र राखेछन् होइन। तपाईँ चाहिँ त्यो आफूलाई अलि धेरै रुचि भएको कुरामा मान्नुहुन्छ? यसमा अब म अरू किन ऊ गरौँ होइन, ऊ गरौँ ये आविष्कार भएर अहिले दिनमा मान्छे 7 अरबमा कम्तीमा 5 अरब चाहिँ नै सेक्सुअली एक्टिभ छन्, यौन योग्य। 1 अरब मान्छेले यसैमा सेक्स गर्छन्, यसैमा मै गर्छु, मलाई यसमा गर्छन्। अहिलेको फोनहरू जम्मै त्यही हो, सेक्स टक सुनेर मलाई त यस्तो गरौँ गरौँ मन लाग्यो, सुनेर भेटौँ भेटौँ मन लाग्यो। किनभने सेक्स भनेको त सबै यसले हो नि त, आँखाले देख्छ आई सेक्स भन्छ, कानले गर्दाखेरि एयर सेक्स हुन्छ, नाकले गर्दाखेरि नोज सेक्स, टङ सेक्स हुन्छ होइन, तपाईँसँग फोन सेक्स पनि गर्छ, टच सेक्स हो कति। यो जुन अहिले कुरा आइरहेपछि त बाफ्रे फोनहरू यति आउँछ, मैले भने आइएम नट द्याट मान, म त्यो होइन है नानी हो भन्छु के म होइन। कोही कोही त होमोसेक्सुअल केटाहरूले कति तपाईँसँग म आकर्षित भयो, तिमी बी केयरफुल, आइएम नट टकिङ, मैले तिमीहरूसँग सेक्स पार्टनर खोजेको होइन र यो कुरा नगर। महिलाहरू पनि तिमीहरूलाई त्यस्तो भयो भने यसो गर, त्यो म होइन त्यो होइन तिमी उपाय चाहिँ बताइदिनुहुन्छ होइन, बताउनै म त्यसैको लागि त हो नि, यो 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 किसिमले जाऊ होइन, तपाईँसँगै भेट्छु, त्यो कुरा पछि गरौँ ल होइन, अहिले नगर, तिमीहरू चाहिँ पहिला आफ्नो के गर्दैछु, पढ्दैछु, पढ तिमी के काम गर्दैछ, गर अर्को पार्टनर खोज, किनभने म पार्टनर होइन होइन, हुनसक्छ तपाईँसँगै सहवास गर्न चाहनेहरू पनि धेरै छन्। अब देख्दाखेरि त त्यस्तै छ, नभए भए म किन 1000 पुग्थ्यो होला थुप्रै छन् होइन। अब यो अचम्म लाग्छ त्यही त, मलाई यो हर्मोन त होला नि, हर्मोन मैले भने के मनपर्छ मेरो भन्दा आवाज, के मनपर्छ नाक, कोही के मान्छेलाई जम्मै एउटा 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 हुन्छ नि, कसै न कसैको केही न केही आकर्षण हुन्छ। अब तपाईँको काम, तपाईँको विचार, यो त सबै आकर्षण गर्ने कुरा त अब, तर अब मैले भने नि यो सले मादरचोद बुढा भनेर चाहिँ रिस उठ्छ, विशेष गरेर केटाहरूलाई गर्नु के, मेरो साथी हो अवस्था त यस्तै नै छ। तपाईँको जीवनशैली पनि अलिक फरक रहेछ होइन, साइडमा पिसाब पनि छ देखिरहेको छु। मैले म मुत्ने अब कोठैमा हो यी, यहाँ यो चाहिँ एकपटकको मुत हो, म चाहिँ यो ठ्याक्क 2 लिटर पिसाब फेर्छु दिनमा, 8 पटक फेर्छु, अनि हग्ने बाल्टिन त्यहाँ छ, म त यही मेरो ओछ्यान यही हो, कोठा यही हो, जाडो छ र हिटर तापेर बस्छु, कोरोना भाइरस चाहिँ चिसोमा लाग्छ, म फेरि बुढो मान्छे अलिकति मेरो सहन क्षमता अलिकति कम छ, रोग सहन क्षमता, त्यस कारणले अब सबै कुरा त सहीले चाहिँ मलाई टोइलेटै चाहिँदैन, यो कति यो 100 रुपियाँ 120 रुपियाँको होला, यो त्यति भए पुगेको, लाखौँको चर्पी बनाउनै पर्दैन, अनि यो यो पिसाब फेरि आमालाई दियो भने बिरुवा ऊ आमाले मलाई मजाले काउली दिन्छे, धान दिन्छे होइन, अनि मलाई कति वर्ष भयो तपाईँले यसरी गर्न थाल्नुभएको? 10 वर्ष जति हुन लाग्यो होला, 10-12 वर्ष। मध्ययुगीन शैलीतिरै फर्किनु भएको छ, मध्ययुगतिर? मध्ययुग होइन होइन, सच्चा सत्ययुगमा, सत्ययुग सत्य भनेको फ्याक्ट, फ्याक्चुअल एजमा, नेचुरल एजमा, यो प्रकृति हो। अब यो फेरि प्रविधि छ नि यसमा, सहिलो छ, मलाई किन टोइलेट जानुपर्ने, यो जानुपर्ने, लडी मर्ने, सर्पले टोकेर मर्ने होइन, अनि फेरि 10 लाख के 10 लाख कम्तीमा पनि अहिले चर्पी बनाउनलाई 3-4 लाख रुपियाँ लाग्छ, पानी दिनको फेरि। अब मेरो पिसाब 2 लिटरले कम्तीमा 20 रुपियाँ पैसाको काम गर्छ कम्तीमा होइन, अनि यसले कति 8 पटक भनेपछि 40 लिटर पानी जोगाउँछ दिनमा, यो 2 लिटरले मेरो बिरुवा मलाई खानेकुरा उत्पादन गर्छ, गुले फेरि 10 लिटर पानी जोगाउँछ, त्यसले खानेकुरा बिरुवालाई प्रशस्त हुन्छ, अनि सेफ्टी ट्याङ्क चाहिएन, बागमती फोहोर हुँदैन, समुद्र फोहोर हुँदैन, माटो चाहिँ मलिलो हुन्छ, अब बिरुवा म प्रशस्त, मलाई युरिया खोजिरहनु पर्दैन, मेलम्चीको पानी नै चाहिँदैन। अब भन्यो भने फेरि बोका वर्त पुरा गर्छ साले पागल बोका भन्छन्, अब खसीहरूलाई के भन्नु भने यहाँ अघि मैले
टोइलेट जाँदाखेरि देखेँ त्यहाँ पनि नियमहरू टाँस्नु भएर तपाईँले लेख्नु भएको रहेछ, अनि कतै त्यहाँ छ नि अब कसरी धुने, अब त्यो अलिकति कसरी हग्ने होइन, अनि कसरी चाहिँ कहाँनिर धुने, दिशा धुने, कसरी हात धुने, कसरी भनेर त्यो एउटा बनाइरहेको नियम हो, अहिले त बानी परिसक्यो। हाम्रो स्कुल आउनुहोस् न, म तपाईँलाई भन्छु, मेरो फोन नम्बर पनि टिप्नुहोस् है सबैले। अब बोका भने पनि, खसी भने पनि, भगवान् भने पनि, स्वामी भने मलाई केही नभन्नुहोस्। बोका चाहिँ भने हुन्छ, किन म खसी चाहिँ होइन, त्यो कुनै नराम्रो टर्म होइन। सेक्स गर्ने होइन के अरे एउटा प्राणी त हो नि, बोका पनि प्राणी हो, मेरै दाजुभाइ हो। अब सेक्स गर्ने क्षमता भएको उसलाई बोका भनिन्छ, म बोकै हो, खसी चाहिँ होइन। अब खसी चाहिँ जसले बोकाको विरोध गर्छ त्यो खसी नै हो, तर त्यो चाहिँ जसले त्यो विरोध गर्दै खसीले पनि सेक्स गर्छ भने त्यो अपराधी हो होइन, क्रिमिनल हो या अज्ञानी हो, मेरो चाहिँ भनाइ त्यति हो। त्यस कारणले मैले देखेको त मेरो स्कुलमा आउनुहोस्, मेरो फोन नम्बर 9841746435, 9841746435। स्कुल हाम्रो दिक्तेलको डाँडागाउँ, खोटाङ जिल्लाको सदरमुकाम डाँडागाउँमा छ, दिक्तेल डाँडागाउँमा छ, त्यहाँ आउनुहोस् न। हाम्रो बच्चाहरू तरुणीहरू छ, 30-30 तन्नेरीहरू छन्, केटाकेटी मेरो नाति नातिनीहरू सबै छन्। कसरी सेक्स गर्दा रहेछन्, कस्ता रहेछन्, मदनले कतिजनालाई बलात्कार गरेर छ, के गरेर छ, त्यहाँ सबैको गुहुले चाहिँ एकदम काउली मकै धान उत्पादन भएको छन्, सबैको त्यहाँ कसरी चाहिने कति, सबै खालको पशु, सबै खालको पन्छी, सबै खालको किरा, सबै खालको किटाणु, सबै खालको माछा पालेका छौँ। सबै जात 44 जातको छ, 40 जिल्लाको मान्छे छ, अब 75 जिल्लाको 77 जिल्लाको सबै मान्छे ल्याउँदैछौँ। आउनुहोस्, हेर्नुहोस्, हामीले कसरी बाँचेका छौँ, कसरी हाँसेका छौँ, कसरी रमाएका छौँ, के गरेका छौँ। मदने बोकाले कतिजना त्यहाँ चाहिँ होइन बलात्कार गरेका छ, सबै हेर्नुहोस् न, होइन स्वागत छ। र मदनेको यहाँ घर छ ढोलाइटीमा, ललितपुरमा, यो चाहिँ साला फटा, यो चाहिँ यो जातिवादी हो साला फटा, यो चाहिँ हिन्दू विरोधी हो फटा, यो इसाई हो फटा, यो भारतीय एजेन्ट हो फटा, त्यो सिसिएमसिसीको एजेन्ट सिआइए हो फटा, यो बिआरआईको एजेन्ट चिनिया के अरे फटा हो, यो रसियन एजेन्ट हो भने फटा भन्ने सबै हजुरहरूलाई पूर्ण स्वागत छ। ओपन छ मेरो घर 24 घन्टा 12 महिना फोन पूर्ण खुल्ला छ। जहिले पनि बन्दुक लिएर आउनुलाई, तपाईँ बारुद लिएर आए पनि, बम लिएर आए पनि, जे लिएर आए पनि, अथवा तपाईँलाई डोनेसनको मेरो बच्चाहरूलाई चाहिँ खानापिना बस्नलाई दिनलाई चाहिँ सिकाउनलाई डोनेसन दिएर जे सुकै, तर स्वामी नभन्नुहोस्, गुरु नभन्नुहोस्, म केही पनि होइन, गोरु पनि होइन, किनभने गोरु त अलि सेक्स गर्नै सक्दैन, गोरुको कामै छैन, त्यसको त्यो जोत्नै मिल्दैन, काट्नै मिल्दैन, त्यस कारण गोरु होइन म। मुस्ताङमा सब खेती छ, तराईमा धान खेती छ, लिची खेती छ, चुरेमा छ धान खेती, सबै थुप्रै, खोटाङमा त अब 100 बिघामा थुप्रै खेती मात्रै होइन। म त यो मान्छेलाई, संसारको मान्छेलाई कसरी अहिलेभन्दा ठिक उल्टो बनाउने, अहिलेको सचन भयङ्कर बुद्धको देशमा अति धेरै ज्ञान, अति धेरै ज्ञान, किनभने त्यो ओडारमा गएर भगवान् जय हो डङ डङ छोपेर ढोक्नेहरू, त्यो सज्जनहरूलाई चाहिँ ठिक उल्टो बनाएर आफ्नोलाई चाहिँ बुझ्ने, आफ्नोलाई प्रयोग गर्ने र त्यो ढुङ्गालाई ढोक्न बन्द गर्ने त्यस्तो मान्छे उत्पादन गर्न खोजेको होइन। अनि त्यो ओडारमा गएर चाहिँ जेसुकै होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्ध होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे इस्लाम होस्, त्यो ओडारमा गएर खालि आई सेक्स गर्ने, अथवा त्यो पाप गरेर त्यहाँ गएर त्यही के अरे गलत कर्म अपराधी त्यो अपराध फुकाउने त्यो होइन ठाउँ, मेरो चाहिँ त्यो चाहिँ गलत हो। सत्य के हो भने समय बुझ्ने, शरीर बुझ्ने, संसार बुझ्ने, सरसफाइ बुझ्ने र सहकार्य बुझ्ने, र संसारमा सबै कुरा एकै ठाउँमा हुन्छ। म राक्षस पनि हो, म भगवान् पनि हो, होइन हरेक कुरा, भात बिख पनि हो, अमृत पनि हो, भात अमृत हो तर त्यो बिख पनि हो, दुध अमृत पनि हो, बिख पनि हो, सबै कुरा हरेक तत्त्व त्यो दुई रूप हुन्छ, एउटा राम्रो एउटा नराम्रो, अमृत र बिख, त्यति चाहिँ सिक्नुपर्छ जान्छ।